के गर्नु Hello everyone, welcome to my vlog. Hello Sami01. आजको मेरो vlog भनेको चाहिँ मेरो चाहिँ मुकबाङ छ and मुकबाङ without Amit. आज चाहिँ म अलिक बिजी सेड्युल भएर खान आँटेको छु. I'm so excited. मसँग छ ramen. This is Nepali ramen. As you guys know, this is current. And sorry. सेवारो नमस्ते जो लोपा सबैलाई नमस्ते मेरोबाट स्वागत छ तपाईलाई मेरो भ्लगमा. हेलो समी01. आज चाहिँ I'm so excited. तर खान चाहिँ मलाई के खाइसकेको छु त्यो पनि अब ज्यादा बात नहीं करते हैं, शुरू करते हैं. मैले अलिक बेसी उयो हालेको थिएँ क्या, खोर्सानी हालेर होला. ठिकै छ. मैले त्यस्तो प्रो मुकबाङर पनि हैन, मेरो फर्स्ट टाइम. म पहिला पनि कति धेरै बनाएको छु, बनाएको थिएन जे पाते बनाउँथे. अहिले पनि जस्तो मुकबाङ लाइट हो त्यस्तो धेरै खतरा बजेट चाहिँ हैन, खतरा बनाएको पनि खोजेको नि हैन. प्लिज माया गरिदिनु होला. अनि मसँग चाहिँ हामी चाहिँ नेपाली हो, त्यही भएर मलाई साग लागेको हालेको छु. पोक्चोए चाहिँ छैन. बहुत पैसा लगता है गाइस पोक्चोए के लिए. यो चाहिँ किन चाहिँ हैन, किनभने मालिक बिरामी त्यही भएर दिस चाहिँ कम्पलसरी. के बिरामी भनेर पनि तपाईँले बुझिसक्नुभयो होला. मुला खाँदा के बिरामी हुन्छ. तपाईहरुको लागि बिग बाइट. यो चाहिँ मैले आफै बनाएको है, सनी साइड अमलेट. खतरा बनाउँदिनँ म, होटेल म्यानेजमेन्ट पढेर अलिक म डेन्जर भइसक्यो क्या. खाइदिन्छु ल, खाए ल. मलाई त आन्टी लास्ट टाइम मनपर्छ क्या, हातले खाएको ल. ओ माई गड. Oh my god, where is tissue?
धुने लुगाले धुन्छु उसो के भनेको थिएँ मैले होइन के भन्नु थिएँ बिर्स्यो हो ए यो अन्डा खाएको देखेर चाहिँ मलाई उयो याद आयो क्या म्याडी लभ्स त्यो फुडी म्याडी छ नि त्यो तिनीहरूको त्यो केटी खाएको याद आयो क्या खोज्दैछ त भन्दैछ त हस्यो त भन्दैछ हस्यो त थाहा मलाई चाइनिज ल्याङ्ग्वेज सिकेको छु नि हाम्रो कलेजमा चाहिँ चाइनिज ल्याङ्ग्वेज पढाउँदैछ हप्ता मलाई आउने भनेको थियो वासिङमा समीक्षा के भन्दा मेरो नाम समीक्षा हो भनेको क्या मिन्स भनेको चाहिँ नेम भनेको है आपके नाम में थ्याङ्क यू फर यति धेरै माया देखाउनु भएकोमा आज मलाई कस्तो अँध्यारो देखिरहेछ किनभने लाइन छैन नि त मैले भ्लग होइन नकाटिहाल्छु है सच्चा हालिदिन्छु मलाई पनि झ्याउ हुँदैन तपाईँलाई पनि अहिले थ्याङ्क यूलाई चाहिँ चाइनिज ल्याङ्ग्वेज हेरिराख्नै पर्यो चाइनिज सिक्नु सक्नुहुन्छ मसँग बस्नुभयो भने चाइनिज ल्याङ्ग्वेज सिक्नुहुन्छ थ्याङ्क यूलाई चाहिँ के भन्छ यस्तै भन्छ क्या सरी है सरी चाइनिज सरी देखिरहनु भएको छ भने बिर्सिहाल्छ क्या अनि यसलाई चाहिँ कस्तो शङ्खला भनेको चाहिँ क्लास स्टार्ट भयो चख भनेको चाहिँ क्लास इज ओभर भनेको खतरा भइसक्यो म आँखै तिरिमिरी देख्यो हो धेरै गाह्रो होला मुझे माफ कर दीजिए मुझे छुट्टी दीजिए छुट्टी आई विल ट्राई माई बेस्ट यो यति खानेमा ट्राई गर्छु ल कतिको सक्दिनँ मेरो भाइले बाहिर ढुकिरहेको छ कतिखेर समीक्षा दिदीले खाइसक्नुहुन्छ अनि आधी उब्रियो मैले नुहेको होइन 3टा करेन्ट थियो अनि एउटा करेन्ट नखा 2टा करेन्टमा हाल्छु किनभने भ्लगमा राम्रो देखिन्छ धेरै देखिन्छ होइन घर चाहिँ पछि म उब्रेर चलाइदिन्छु नि भनेर चुप लागेको थियो सबै सक्यो भने मलाई माफ गरिदिए मेरो भाइ तपाईँहरू धेरै माया देखाउनु कि धेरै माया देखाउनु म योभन्दा बेसी रियलवाला रामेन किन्ने नै हकदार हुँ अनि तपाईँहरूलाई मेरो भाइलाई मैले रामेन खानु सक्नु मेरो उयो होस् त्यति धेरै माया देखाउनु तपाईँहरू मलाई भन्दै सम्पूर्ण महानुभाव देश विदेशको जात जाति गर्ने पनि छैन के गर्नु क्यामेरा पनि मैले हो एक्ट्रेस पनि मैले हो सरी अनि मसँग छ लो बजेट नो कोक हट वाटर
मजा आ गया, मजा नि लाइफ। साथी हो, मलाई त खानु पाउँदा कस्तो रमाइलो लाग्छ, तपाईँहरूलाई पनि लाग्छ? कसले हेर्नुहुन्छ कमेन्ट डाउन गरिदिनु है। आई जस्ट लभ हर। म दिनभरि उहाँको भिडियो हेर्दै बस्छु, म पनि धर्न हुँदो रहेछ है। मेरो जिन्दगी कति बोर छ, कति टेन्सन छ गाइस। अब म अगाडि गएँ तपाईँहरूलाई कहानी सुनाउँछु है। के हो भने कति धेरै मेरो नोटहरू छ क्या। मेरो विन्टर होलिडे हो नि त, 7 दिनसम्म थियो, मन्डेदेखि स्याटरडेसम्म। 1 मिनट। अनि त्यही पनि मैले होइन यत्रो दिन भइसक्यो मैले होमवर्क गरेको छैन। अब 2 दिन मात्रै बाँकी छ, म के गर्नु? मलाई मात्रै यस्तो हो, तर पनि त्यस्तै हुन्छ होइन। मलाई थाहा छ होमवर्क गर्नुपर्छ भनेर, मलाई कति टेन्सन भएर छ मनभित्र। त्यो पनि मलाई होमवर्क गर्नै मन लाग्छ। एकतर्फबाट समीक्षाले चाहिँ गर समीक्षा त कति यस्तो भइसकेछ, होमवर्क गर्नुपर्छ भनेर सुरु हुँदा घुम्सिरहेको हुन्छ नि, कस्तो उठ्नु मन लाग्छ क्या। अनि फेरि अर्कोले चाहिँ सुत्थे गर्छु त, एकछिनपछि गर्छु भन्छु, सुतेको हुन्छु, ढल्केको फोन चलाएको हुन्छु। म के गर्नु? मलाई पढ्नु मन लाग्ने बनाइदिनु गाइस, मलाई पढ्नु मन लाग्ने बनाइदिनु। म पढ्नु चाहन्छु होइन क्या। नोट मात्रै गर्नु पाए पनि हुन्थ्यो। मेरो रिसर्चको नोट छ, अनि मेरो त्यो म्यामको नोट गर्नुपर्ने छ, मार्केटिङको नोट गर्नुपर्ने छ च्याप्टर 3 सम्म। त 1 सम्म नै बुझाएको छुइनँ, अमित सोचिन सबै बुझाएको। अनि त्यसपछि प्रोडक्सनको पनि होमवर्क गर्नु भन्नुभएको छ। म के गर्नु? मेरो कति धेरै होमवर्क छ, अनि मलाई त्यतिखेर टेन्सन छ। मेरो इतना टेन्सन है। अनि तपाईँहरूले म टिकटक हाल्छु, अनि तपाईँहरूले भ्लग कहिले हाल्ने भन्नुहुन्छ। अनि म के म्यानेज गर्नु? आइएम अ बिजनेस वुमेन, यु सुड बी स्ट्रङ समीक्षा। बाहिर जस्तो देखिन्छ मान्छे, भित्र नि त्यस्तै हुँदैन मान्छे। म जति बाहिर हाँसे पनि गरे पनि मेरो मनभित्र कति टर्चर छ। होमवर्क गर्नुपर्ने, अनि भ्लग हाल्नुपर्ने, अनि टिकटक हाल्नुपर्ने। वाट अ बिजी डे। म अझै बिजी हुन चाहन्छु, बट आई डोन्ट वान्ट टु डु होमवर्क, आई डोन्ट वान्ट टु रिड। म पढ्न नै म पढ्नु चाहदिनँ। त्यही पनि यति धेरै पैसा हाल्नु भएको छ, मम्मीले पढाइराख्नु भएको छ मलाई। मम्मीको पैसा किन वेस्ट गरिदिनु? मलाई पढ्नुपर्छ भनेर दिमागमा आउँछ होइन। फी तिर्ने बेला कति धेरै पैसा दिनु पर्छ नि त। अनि म पैसा हेर्छु, अनि यत्रो पैसा वेस्ट भइरहेछ, पढ्नुपर्छ भन्छु। मलाई रोग लागेको होला सायद यो। पढ्नुपर्छ भन्छु होइन, पढ्नै लाग्दैन। अब के गर्नु? जियो मुस्कुराओ, क्या पता कल हो ना हो। आजको जिन्दगी त अनि अब जो मलाई गिरफ्तार हुनुभएको छ, म यो भन्न चाहन्छु, मनभित्र टेन्सन त लिनु, ओहो पढ्नुपर्छ भने त पढ्ने गानै पढ्नुपर्छ। अब कसले मेरो कारण प्लिज पढ्नु है, पढाइ नबिजानु, पढ्नुपर्छ। अनि अरे कहना क्या चाहते हो? अपना माँ बाप का नाम रोशन करना पड़ेगा, पढ़नुपर्छ। इंडिया से आया मेरा दोस्त को सलाम करो, रात को खाओ पियो, दिन को आराम करो। पहिला होइन म गाउँमा यो गीत सोनिया, म मेरो साथी छ सोनिया, म गाउँमा बस्छु अनि जिस्काउँदै बस्नु अरू केटाहरू आउँथ्यो नि त। हाम्रो गाउँको डन सोनिया र म त। अनि गएको अब आउँथ्यो, अनि गीत गएकै धारा थियो, धारामा सबजना पानी भर्नु आउँथ्यो नि। त्यही धारामा इन्डिया से आया मेरा दोस्त को सलाम करो भन्थ्यो। कोही पनि हाम्रो गाउँमा तिर केटाहरू नै हिँड्दैन थियो।
put alcohol my brother, okay? And he will eat all this. भाइ भनेको यो कामको लागि त हो नि अब यस्तो फुड किन वेस्ट गर्नु होइन संसारले त कस्तो भाइलाई यस्तो गर्दैछ भनेर नसोच्नु नि फेरि यो त जुन दिदीले पनि दिदीहरूले यस्तै गर्छ अब कुकुरले चाहिँ गर्दैन होला धनी धनीहरू आइम सरी आइज न कस्तो हाल्छ अहिले अस्ति तल झन् नुया भगवान् नुया ल्याउनु भन्दा थियो त हिप्पो बोटामा जस्तो नबस् है कति राम्रो देखिरहेको छ हेयरस्टाइलले हो आइज न झन् भिडियोको चेक सर्ट लगाएको छ आइज भिडियोको त्यसो गरेर आइज छिटो खाएर लगाएको छ भिडियो छिटो आइज है मेरो बाबु आउँदा हो गर्छु ल मेरो भाइ देखा चाइनिज उयो चाइनिज उयो देखा चाइनिज उयो 红色的啥老夏 यो खाँदा त झन् यता कोरियन हो कि क्या हो कोरियन हुनुपर्छ है मम्मी तपाईँले डुङ्गे कहाँ कोरियादेखि ल्याउनु भएको थियो हो कोरियन हो कि क्या हो इंडिया से आया मेरा दोस्त दोस्त को सलाम करो रात को खाओ पियो दिन को आराम करो एन्ड दिस यो मैले ड्रेस देख्नु सक्नुहुन्छ त मैले लगाएको यो दिस यो चाहिँ मलाई उयो देखाएको डेजी हब देखाएको तपाईँहरू यस्तो खालको लुगा लाउनु चाहनुहुन्छ यति क्युटी पाइ हुनु चाहनुहुन्छ भने चाहिँ डेजी हबलाई प्लिज अट्याधिक अर्डर गर्नुहोला लभ यु गाइज यति खाना नि 10 घण्टा लानु अबे यो ट्याङ्की हो न ट्याङ्की अरे हो मेरो भाइ भन्दा कसले पत्याउँछ उसलाई अरूहरूलाई होइन सेम छ मेरो अनुहार तर कपाल काट्यो भने चाहिँ देखिन्छ भन्छ तर आई डोन्ट फिल सो मलाई त्यस्तो लाग्दैन मेरो भाइको र मेरो अनुहार लाग्दैन है यो चाहिँ अलिकति अफ्रिकादेखि आएको छ देखियो तर कति माया गर्छु कति धेरैजना मैले मैले सरेको झन् तपाईँहरूलाई मलाई कति खानु मन लागिरहेको छ अब मेरो भाइलाई पनि म ल्याइदिन्छु है गाइज भनेर ल्याइदिरहेको छु जति मायाको लागि नहुने जसलाई राम्रो गर्छ झन् नराम्रो हुने रहेछ क्या बिग बाइट हान्न बिग बाइट हान्न एकदम मुख मुनि राख न गर bombastic side eye. जति राम्रो खाए पनि तर मलाई टक्कर दिन सक्दैन किनभने म भनेको हिम्मतवाली हो हिम्मतवाली म कसम कालीले छोड्ला तर यो कालीले छोड्दैन बोजूसँग दिनभरि नेपाली फिल्म हेर्दा म त नेपाली फिल्मको डायलगहरू एउटा आउनु थालिसक्यो पहिला नुयक म भन्दा नि यत्रो थियो क्या फोटोहरू खिच्दाखेरि यसरी खिच्थेँ यसरी खिच्थेँ नि त्यो मुन्टे गान्थ्यो थियो अन्त कहाँदेखि यो नुयकलाई होइन पहिला नुयक कति काम बिगार्थ्यो क्या नगरी खाएको होइन पहिला होइन नुयक र मम्मीलाई हामीलाई मम्मी उयो जानुहुन्थ्यो क्या बल जानुहुन्थ्यो अनि नुयकलाई हेर भन्नुहुन्थ्यो मलाई मम्मीले अनि हेर्नु पर्थ्यो यसलाई होइन सबै डरमको पानी त एक आँखा चिम गर्नु त सबै काम बिगारेर डरमको पानी त सबै घर त बाढी रेखिदिएको हुन्थ्यो पानी बोगाएर अनि यसले गर्दा मैले कति कुटै खान्थेँ यसले काम बिगार्छ नि टी सर्ट मलाई कुट्थ्यो नि भाइलाई पनि हेर्नु आउँदैन भन्दा मलाई कति कुट्नुहुन्थ्यो यस्तो गर्दा हेर्दा अन्त मलाई नै उता साढे भइसक्यो भयो गर्नुहोस् बट 3, 2, 1 go भयो गर्नुहोस् ओइ गोजामास अरिगातो गोजामास त्यसरी भन्यो ओए गोजामास भनेर ओए गोजामास भन्नु ओए गोजामास आरिगातो गोजामास भनेको चाहिँ के हो खाएन अनि आरिगातो गोजामास भनेको अरिगातो हो यो थ्याङ्क यू के भन्नु मलाई त थ्याङ्क यू धेरै माया सपोर्ट दिनुभएकोमा कस्तो खालको छ हेर खायो अनि गयो हेर्न तपाईँहरूले मेरो छोरी आज दिनभरि हेर्नु है यहाँ मेरो छोरी चाहिँ सबैजना नमस्ते भन्दा आन्टी अङ्कललाई अब यति भन्दै हाम्रो भ्लग चाहिँ सर्ट टर्मको लागि थियो मुकबाङको मात्रै धेरै धन्यवाद थ्याङ्क यू एभ्री वान फर वाचिङ माई च्यानल हेलो समी01 आई लभ यु अल म अर्दिन्छु है all my fans are my lovers see you soon Oi, thank you for watching. See you in next vlog. Ding ding.